नमस्कार। एकता शांति र संस्कार को संभाग कालिकाजडी में तपाईलाई स्वागत छ। म सुनील पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचार का शीर्षकहरुबाट समाचार को साथ मा नेपाल को अति लोकप्रिय मोटरसाइकल हीरो सुपर स्प्लेंडर एलआईसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लवली लाइफ बॉय वायरस फाइटर यसले वायरस सँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जंक प्रोटेक्सन सोप ब्रान्ड। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको अभाव सकिएको प्रधानमन्त्री ओलीको दाबी। जसको हस्ताक्षर शेरबहादुर देउवाको पक्षमा रहन्छ ती एमाले नरहने प्रश्नोक्ति। काङ्ग्रेसमा क्रियाशील सदस्यता छानबिन नसार मसान्तभित्र सम्पन्न गर्ने तयारी। क्रियाशील सदस्य करिब 9 लाख पुग्ने अनुमान। अमेरिकामा शक्तिशाली साइबर आक्रमण झन्डै 200 व्यवसाय प्रभावित। र ए डिभिजन लीगको लागि एनआरटी द्वारा 2 विदेशी खेलाडी अनुबन्धित। कालिका समाचार सुरु गरौं। राष्ट्रिय समाचारबाट प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालमा कोरोना भाइरस विरुद्धको खोपको अभाव सकिएको दावी गर्नुभएको छ। त्रिशुली 3B को प्रसारण लाइन र सब स्टेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै ओलीले मित्र राष्ट्रहरूसँगको संवादबाट खोपको समस्या समाधान भएको भन्दै अब खोप लगाउने अभियान नै चलाउने दावी गर्नुभएको छ। अब लगातार खोप आउने भएकोले पहिले जोखिमयुक्त समूहलाई र त्यसपछि क्रमशः सबै नागरिकलाई खोप दिने ओलीले बताउनुभयो। उहाँले हप्ता 15 दिनमै नसकिए पनि जोखिमका हिसाबले समूह तोकेर लगातार खोप दिने बताउनु भएको छ। सरकारकै प्रयासबाट नेपालमा कोरोना महामारीको सम्भावित क्षति कम भएको दावी गर्दै उहाँले अब खोप पनि आउने भएपछि थप सुरक्षित हुने बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटनको सन्दर्भमा फैसला आउँदासम्म जसको हस्ताक्षर शेरबहादुर देउवाको पक्षमा रहन्छ ती एमाले नरहने प्रश्न पार्नु भएको छ। केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले माधव नेपाललाई प्रतिपक्षी मोर्चामा हस्ताक्षर गरेर हिँडेको हैसियत के हुन्छ भनेर प्रश्न बताइसकेको र यो कुरा नलुकेको बताउनुभयो। ओलीले भन्नुभएको छ, फैसला हुँदासम्म जो जसको हस्ताक्षर रहन्छ ती एमालेका नेता कार्यकर्ता होइनन्। अध्यक्ष ओलीले जेठ 2 को सन्दर्भमा पनि प्रश्न पार्नुभएको छ। उहाँले पार्टी जेठ 2 फर्किएको भन्दै जो आउँदैन उसलाई नपर्खिने बताउनुभयो। ओलीले भन्नुभयो, जेठ 2 फर्क्यौँ त्यो भनेको यही हो, जो आउँदैन अर्को पार्टीमा जानेलाई पर्खिने होइन, यात्रामा अगाडि पनि साथी भेटिन्छन्, ओलीको भनाइ छ। मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर ज जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन् नेताहरूले। मुद्दाको फैसला हुँदासम्म त्यसले त एउटा कित्ताकार त गरिसक्यो नि, यसमा कुनै भ्रम पाल्नुहुन्छ र भनेर शब्दका झुटका खेतीमा भ्रम पालेर अल्मलिन हुन्छ र। हामी लचिला छौँ, एकताको पक्षमा छौँ, आह्वान गरिराखेका छौँ। कुरामा नेपालभर 2328 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। 5837 जनाको PCR परीक्षण गर्दा 1527 जना र 4296 जनाको एन्टिजेन परीक्षण गर्दा 801 जना गरी 2328 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म PCR विधिबाट गरेको परीक्षणमा 6,43,580 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 37,556 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घन्टामा 3,066 जना निको भएसँगै कोरोना सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 6,06,666 पुगेको छ। यस्तै थप 19 जनाले कोरोना सङ्क्रमणबाट ज्यान गुमाएका छन्। ज्यान गुमाउनेको सङ्ख्या 9,198 जना पुगेको छ। अहिले नेपालमा 27,716 जना सक्रिय सङ्क्रमित रहेका छन्।
नेकपा एमालेको विधान महाधिवेशन साउन 25 गते गर्ने प्रस्ताव केन्द्रीय समितिमा पेश भएको छ। आज बसेको केन्द्रीय समितिको बैठकमा महासचिव ईश्वर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गर्दै सबै जिल्लाबाट साउन 5 भित्र सदस्यता विवरण पठाउने र साउन 25 गते विधान महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको हो। यस्तै भदौ 5 गते वडा अधिवेशन र 15 गते नगरपालिका र गाउँपालिकाहरूको अधिवेशन गर्न प्रस्ताव गरिएको छ। विधान महाधिवेशनको लागि मुख्य नेताहरूलाई विभिन्न जिम्मेवारी दिएको छ। बैठकमा प्रतिनिधि सभाको चुनाव र एमालेको महाधिवेशन जुध्ने अवस्थामा महाधिवेशनलाई आउँदो वैशाखसम्म सार्न सकिने प्रस्ताव पनि पेश भएको छ। हिजो सहभागी नभएको माधव नेपाल पक्ष आजको बैठकमा पनि उपस्थित भएन। नेकपा एमालेको एकताको लागि सोमबार साँझभित्र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ता लिन अध्यक्ष केपी ओलीले निर्देशन दिएपछि माधव नेपालले आफू निकट सांसदहरूसँग छलफल गर्नुभएको छ। शनिबार दोस्रो तहका नेताहरू पार्टी एकताको लागि सहमतिको मस्यौदा बनाउन वार्तामा रहेका बेला नेपालले देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका विघटित प्रतिनिधि सभाका सदस्यहरूसँग छलफल गर्नुभएको हो। माधव नेपाल पक्षका 23 जना विघटित प्रतिनिधि सभाका सदस्यहरूले देउवाको पक्षमा हस्ताक्षर गरेका थिए। हस्ताक्षरकर्तामध्ये जुम बैठकमा सहभागी सबैले कुनै पनि हालतमा देउवालाई दिएको समर्थन फिर्ता लिन नहुने बताएको विघटित प्रतिनिधि सभाका सदस्य झपट रावलले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, पार्टी एकता र हस्ताक्षरको कुनै सम्बन्ध छैन। जुन संसद र सांसद नै उहाँलाई चाहिएन, अहिले उनीहरूको हस्ताक्षर फिर्ता किन चाहियो? एमालेलाई जेठ 2 जस्ताको तस्तै फर्काएर बैठक बोलाउन कसले रोक्यो? फेरि पनि झुक्क्याउने खेल हो यो। सबै सांसदहरूले हस्ताक्षर कुनै पनि हालतमा फिर्ता लिन नहुने अडान राखेपछि माधव नेपालले पार्टी एकतामा आफू बाधक भएको भनेर सुनियोजित हल्ला चलाइएको बताउनु भएको छ। नेपालले आफू हिजो सम्पर्कविहीन भएको भनेर हल्ला चलाएको भन्दै आपत्ति जनाउनुभयो। सांसदहरूको बैठकपछि नेपाललाई भेट्न वार्तामा सहभागी भइरहेका नेता घनश्याम भूषाल पुग्नु भएको थियो। उहाँकी उपस्थितिमा ओली र नेपालबीच टेलिफोनमा कुराकानी भएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले असार मसान्तभित्र सम्पूर्ण काम सम्पन्न गर्ने गरी काममा तीव्रता दिएको छ। काङ्ग्रेसको 14 महाधिवेशनको मिति नजिकैसँगै क्रियाशील सदस्यता छानबिन समितिलाई समयमै काम सम्पन्न गर्ने दबाब बढेको हो। देशैभरिका स्थानीय पालिकाको वडाबाट सिफारिस हुने क्रियाशील सदस्यतामा उजुरी परेपछि छानबिन समितिलाई टुबे लगाउन समस्या परेको थियो। पुरानो सदस्यहरूको क्रियाशील सदस्यको नवीकरणमा समस्या भए पनि नयाँ सदस्य र विभिन्न पार्टीहरू एकीकरण भई समायोजनमा आएकाहरूमा विवाद देखिएको छ। क्रियाशील सदस्यको सूची प्रमाणित गरेर वडा गाउँपालिका नगरपालिका प्रदेश सभा क्षेत्र प्रतिनिधि सभा क्षेत्र र जिल्ला कार्य समिति हुँदै केन्द्रमा आउनुपर्ने व्यवस्था छ। छानबिन समितिका एवं केन्द्रीय सदस्य श्याम प्रसाद घिमिरेले प्राप्त विवरणहरूलाई हेर्दा धेरै ठूलो समस्या नरहेको र तोकिएको समयमा छानबिन गरी विवरण सभापतिलाई बुझाउन सकिने बताउनु भएको छ। प्राविधिक कामको चापलाई घटाउने गरी काम भइरहेको उहाँको भनाइ छ। समितिमा प्राप्त भएको विवरणमा परेको उजुरीलाई पनि समयमै छानबिन गरी टुङ्गो लगाउने समिति सदस्य घिमिरेले बताउनु भएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य करिब 9 लाख पुग्ने अनुमान गरिएको छ। छानबिन समितिलाई प्राप्त भएको नामावली विवरण हेर्दा युवाहरूको ठूलो हिस्सा काङ्ग्रेसमा रहेको समिति सदस्य घिमिरेले बताउनु भएको छ। काङ्ग्रेसमा नेतृत्वको विकास क्रमशः युवा पुस्तामा सर्दै गएको क्रियाशील सदस्यहरूको विवरणले देखाएको उहाँको भनाइ छ। काङ्ग्रेसको महाधिवेशन आगामी भदौ 23 गते अनिवार्य गरिसक्नुपर्ने हुन्छ। 13 महाधिवेशन 2072 फागुनमा गरेको काङ्ग्रेसले 14 महाधिवेशन भदौ 16-19 काठमाडौँमा गर्ने भएको छ। सप्तकोशीका सहायक नदीहरूको आसपासका पहाडी क्षेत्रमा लगातारको वर्षाले गर्दा सप्तकोशी ब्यारेजमा पूर्व पश्चिम दुवैतिर खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको छ। निरन्तरको वर्षाको कारण पानीको बहाव शनिबार मापन अनुसार 2,31,515 क्युसेक पानीको बहाव पुगेको छ भने 56 ढोकामध्ये 29 ढोका खुलिएको छ। लगातार पानीको बहाव बढ्दै रहेको छ। तटबन्ध क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। सप्तकोशीमा पानीको बहाव उच्च हुँदै गएपछि सप्तकोशीको गोबरगाँडा बस्ती जोखिममा परेको छ। गोबरगाँडा सप्तकोशी नदीको बिचमा रहेको हनुमाननगर कङ्कालिनी नगर
नगरपालिका 13 मा रहेको एक बस्ती हो। हनुमान नगर कंकालिनी नगरपालिकामा सप्तकोशी नदीको सिपेजको पानी र वर्षाको पानीको निकास नहुँदा 9 10 11 र 12 नम्बर वडाका करिब 300 घर डुबानमा परेको छ। यसैगरी सप्तरीको सप्तकोशी नगरपालिकाको केही वडाहरू डुबान हुँदा करिब 200 घरहरू डुबेका छन्। यसैबीच निरन्तरको वर्षाका कारण सुनसरीका अधिकांश क्षेत्र जलमग्न बनेको छ। पानीको विकास अभाव र खोलामा बढेको पानीको कारण टोल बस्तीहरू डुबानमा देखिएका छन्। इटहरी क्षेत्रमा र बुढी खोलामा आएको बाढीले किनार र आसपासका ओडाहरू डुबानमा परेका छन्। इनरुवा क्षेत्रमा पर्ने कुरुवा खोला भरिएर सडकबाटै बगेको छ। वर्षासँगै खोलाहरूमा जलस्तर बढेको छ। सुनसरी प्रहरीले दिएको जानकारी अनुसार अहिलेसम्म डुबान तथा बाढी मा फसेका 200 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै खोलाले बगाएर गोर्खाको आरुघाट गाउँपालिका वडा नम्बर 1 श्यामचेत बस्ने 26 वर्षका किरण लामाको ज्यान गएको छ। आज बिहान 9:30 बजेतिर आरुघाट गाउँपालिका 3 सोतीमा रहेको खोला तर्ने क्रममा किरणलाई बगाएको हो। बगेको ठाउँबाट 20 मिटर तल अचेत अवस्थामा फेला परेका उनलाई उपचारको लागि आरुघाट बजारको आरु चनौटी प्राथमिक स्वास्थ्य केन्द्र ल्याइएको थियो। चिकित्सकले 11 बजे मृत घोषणा गरेको जिल्ला प्रहरीकारले गोर्खाका डिएसपी प्रकाश दाहालले बताउनु भएको छ। बीएनसी मेडिकल कलेज तथा टिचिङ हस्पिटल एवं रिसर्च सेन्टरका कार्यकारी निर्देशक दुर्गा परसाईले आफ्नो मेडिकल कलेजबारे अविलम्ब निर्णय गर्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आग्रह गर्नुभएको छ। शनिबार पत्रकार सम्मेलन गरी परसाईले कलेजलाई सम्बन्धन दिन वा सरकार आफैले सञ्चालन गर्न वा सधैँको लागि बन्द गर्ने विषयमा अविलम्ब निर्णय गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको हो। हस्पिटलको सम्बन्धन र चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनको सन्दर्भमा आएका उपाध्यक्ष श्री कृष्ण गिरीले कलेजमा गरेको जघन्य अपराध तथा शङ्कास्पद कानुन प्रतिकूलको भूमिकाको विषयमा सञ्चार माध्यममा आएको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको उहाँको भनाइ छ। कार्यकारी निर्देशक प्रसाईले आयोगका उपाध्यक्ष गिरीले आफूसँग 20 करोड घुस मागेको दावी पनि गर्नुभएको छ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली लाइफ बॉय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको अभाव सकिएको प्रधानमन्त्री ओलीको दावी। जसको हस्ताक्षर शेरबहादुर देउवाको पक्षमा रहन्छ ती एमाले नरहने प्रस्तोक्ति। काङ्ग्रेसमा क्रियाशील सदस्यता छानबिन असार मशान्तभित्र सम्पन्न गर्ने तयारी। सदस्य करिब 9 लाख पुग्ने अनुमान। अमेरिकामा शक्तिशाली साइबर आक्रमण झन्डै 200 व्यवसाय प्रभावित। र ए डिभिजन लिगको लागि एनआरटीद्वारा 2 विदेशी खेलाडी अनुबन्धित। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो तराई कति सुन्दर हाम्रो बाधा भने कति हो कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोरोना महामारीका कारण तीन खम्बे अर्थनीतिको एक खम्बा जीर्ण बनेको सरकारवालाहरूले बताएका छन्। अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम र कालिका टिभी एचडीले आयोजना गरेको अन्तर्क्रियात्मक कार्यक्रममा बोल्ने वक्ताहरूले कोरोनाको कारण समग्र सहकारी क्षेत्रको अवस्था जटिल रहेको बताएका हुन्। भरतपुर महानगरपालिकाका सहकारी महाशाखा प्रमुख रामबाबु पौडेलले सहकारी उत्पादनमुखी हुनुपर्ने बताउनुभयो। उहाँका अनुसार सहकारीमा आबद्ध सदस्यहरूको जीवनशैली गुणस्तर बनाउन व्यावसायिक बनाउनुपर्छ। दोहोरो अङ्कको ब्याजदरलाई एक अङ्कमा झार्न सहकारीलाई सुझाव दिनुभएको छ। कार्यक्रममा चितवनका स्थानीय निकायहरूले आफूहरूले सहकारी मैत्री काम गरेको बताएका छन्। कोरोनाको कारण सहकारी क्षेत्रमा परेको असर र पुनरुत्थानको उपाय विषयक अन्तर्क्रियामा बोल्दै सम्पूर्ण कृषि क्षेत्रको उत्पादन विविधीकरण र बजारीकरणमा चरम सङ्कट आएको सहभागी सहकारीका प्रतिनिधिहरूले बताएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल चेम्बर अफ कमर्सले आगामी वर्षको मौद्रिक नीतिमा कोरोना महामारीको चपेटामा परेको निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्न नेपाल राष्ट्र ब्याङ्कलाई आग्रह गरेको छ। अध्यक्ष राजेन्द्र मल्लले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी समक्ष आगामी मौद्रिक नीतिको लागि चेम्बरको तर्फबाट 37 बुँदे सुझाव दिनुभएको हो। चेम्बरको लामो निषेधाज्ञाले आय आर्जन गर्न नसकेका बहुसङ्ख्यक नागरिकहरूको क्रय शक्तिमा कमी आएकोले पूर्णरूपले विस्तारित मौद्रिक नीतिको आवश्यकता औँल्याइएको छ। महामारी नियन्त्रणको लागि सरकारले चालेको कदमबाट नराम्रोसँग प्रभावित भएको अर्थतन्त्रको पुनरुत्थानमा मौद्रिक नीति केन्द्रित हुनुपर्ने माग चेम्बरले गरेको छ। त्यसै गरी मौद्रिक नीतिमा गरिएको व्यवस्था कार्यान्वयनको लागि समयमै निर्देशिका नियमावली र पुनर्कर्जा वितरण कार्यविधिलाई सरल र सहज बनाउनुपर्नेतर्फ पनि चेम्बरले राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराएको छ। अध्यक्ष मल्लले कोरोनाको भविष्यमा पार्न सक्ने प्रभावले पूर्वानुमान गरेर सो अवधिको लागि ब्याङ्क ब्याजमा 50% व्यवसायले र 50% सरकारले अनुदान दिने गरी व्यवस्था मिलाउनुपर्ने सुझाव आफूहरूले दिएको बताउनु भएको छ। कालिका समाचारमा अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा शक्तिशाली साइबर आक्रमण भएको छ। झन्डै 200 व्यवसाय प्रभावित भएका छन्। साइबर सुरक्षा कम्पनी हस्ट्रेस ल्याबका अनुसार ह्याकरले मायामीमा मुख्यालय रहेको प्रविधि कम्पनी के कसेयालाई निशाना बनाएका थिए। त्यसपछि कर्पोरेट सफ्टवेयर प्रणालीबाट आक्रमण फैलिएको थियो। केएसएले भिएसए नामको आफ्नो प्रविधिमा सम्भावित आक्रमण भएको हुनसक्ने भन्दै त्यसको अनुसन्धान गरिरहेको र आफ्ना ग्राहकहरूलाई सर्भर बन्द गर्न भनेको बिबिसीले उल्लेख गरेको छ। रुसबाट भएको फिरौती उठाउने साइबर हमलाकारीको समूह रिभिलले आक्रमण गराएको हुनसक्ने हन्ट्रेस ल्याब्सको दावी छ। सन् 2019 टेक्सासका स्थानीय सरकारहरूमा भएका सङ्गठित साइबर हमलाका लागि पनि रिभिल जिम्मेवारी रहेको आरोप लाग्दै आएको छ। कालिका समाचारमा अब खेल समाचार। काठमाडौँको पुरानो फुटबल क्लब न्युरो टिम एनआरटीले असोज पहिलो हप्ताबाट हुने शहीद स्मारक डिभिजन लिगको लागि आज दुई विदेशी खेलाडीलाई अनुबन्धन गरेको छ। एनआरटीले काठमाडौँमा एक कार्यक्रम गरी असोज 3 गतेदेखि हुने फरक ढाँचाको लिगको लागि अनुबन्धन गरेको हो। क्लबले खेलाडीहरू मासुके ओलुमो र स्टेफेन समीरलाई अनुबन्धन गरेको हो। दुई विदेशी खेलाडीलाई 10 महिनाको लागि सम्झौता गरिएको छ। सम्झौता भएसँगै दुवैजना खेलाडीले एनआरटीको जर्सीमा ए डिभिजन लिग खेल्नेछन्। दुवैले टोलीलाई उपाधि दिलाउनको लागि प्रयास गर्नेछन्। नयाँ ढाँचाको लिग भनिएको ए डिभिजन लिग यो संस्करणको सुरुवातमा सिङ्गल राउन्डको खेल हुनेछ। त्यसपछि दोस्रो राउन्डमा शीर्ष 8 परेका टोलीले उपाधिको लागि पुनः लिग खेल्ने प्रावधान अखिल नेपाल फुटबल सङ्घ एन्फाले बनाएको छ। यसै कारण फरक ढाँचाबाट सञ्चालन हुन लागेको लिगको लागि एनआरटीले पुरानो खेलाडीहरूलाई समेटेर प्रशिक्षण दिइरहेको छ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली लाइफ बॉय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जंक प्रोटेक्सन सोप ब्रान्ड।
नेपालमा कोरोना भाइरस विरुद्धको खोपको अभाव सकिएको प्रधानमन्त्री ओलीको दावी, जसको हस्ताक्षर शेरबहादुर देउवाको पक्षमा रहन्छ ती एमाले नरहने प्रश्नोक्ति। काङ्ग्रेसका क्रियाशील सदस्यता छानबिन सारमा शान्तभित्र सम्पन्न गर्ने तयारी, क्रियाशील सदस्य करिब 9 लाख पुग्ने अनुमान। अमेरिकामा शक्तिशाली साइबर आक्रमण, झन्डै 200 व्यवसाय प्रभावित। र ए डिभिजन लिगको लागि नाटीद्वारा 2 विदेशी खेलाडी अनुबन्धित। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।